साथीहरू आजको भिडियोमा हामी पछिल्लो समय लोकदोरी क्षेत्रमा निकै नै चर्चित तथा लोकप्रिय गायिका कल्पना दाहालको छोटो बायोग्राफी लाइफस्टाइल एज एजुकेसन करियर इन्कम फ्यामिली साथै उनको हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू कल्पना दाहालको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरी कल्पना दाहालको बायोग्राफीतर्फ लागौँ। उनको रियल नेम रहेको छ कल्पना दाहाल भने उनको निक नेम रहेको छ नानु। कल्पना दाहालको जन्म विक्रम सम्म 2051 सालमा भएको थियो र अहिलेको समयअनुसार उनको उमेर 28 वर्ष पुगिसकेको छ। कल्पना दाहालको जन्मस्थान भन्नुपर्दा उनी सिन्धुपाल्चोक जिल्लामा जन्मिएकी थिइन्। उनी अहिले भने काठमाडौँ बस्दै आइरहेकी छिन्। कल्पना दाहाल नेसनालिटीले नेपाली हुन् भने उनको रिलिजन चाहिँ हिन्दू रहेको छ। कल्पना दाहाल प्रोफेसनले एक सिङ्गर हुन्। साथीहरू लोकदोरी क्षेत्रकी पपुलर गायिका कल्पना दाहालको फिजिकल स्टेट सम्बन्धी कुरा गर्दा उनको हाइट रहेको छ 5'4" भने उनको वेट रहेको छ 55 किलोग्राम्स। उनको हेयर कलर रहेको छ ब्ल्याक, साथै आई कलर पनि ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। कल्पना दाहालको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उनको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उनले आफ्नो स्कुलको पढाइ चाहिँ जाल्पा सेकेन्डरी स्कुल सिन्धुपाल्चोकबाट पुरा गरेकी थिइन्। साथै उनले आफ्नो कलेजको पढाइ चाहिँ पद्मकन्या क्याम्पसबाट पुरा गरेकी थिइन्। आउनुहोस् अब हामी कल्पना दाहालको करियर साथै स्ट्रगल अर्थात् सङ्घर्षको बारेमा कुरा गर्नेछौँ। कल्पना दाहालको जन्म सिन्धुपाल्चोकमा भएको थियो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो। उनले सानैदेखि गीत सुन्न एकदमै मन पराउने गर्थिन्। उनी यहाँसम्म आउनका लागि धेरै मेहनत गरेकी थिइन्। उनी पहिलोपल्ट जसोतसो काठमाडौँ आएर पढ्दै सामान्य दोहोरी चाँचहरूमा गाउने मौका पाएकी थिइन्। यसरी लाइभ दोहोरी गाएर आफ्नो साङ्गीतिक यात्रा सुरु गरेकी कल्पनाले अहिलेसम्म धेरै गीतहरू गाइसकेकी छिन्। कल्पना दाहालको भर्खर मात्र विवाह भएको छ। उनको हबिजहरूको कुरा गर्नुपर्दा एक्टिङ, सिङ्गिङ, डान्सिङ रहेका छन्। कल्पना दाहालको परिवारमा आमा बुवा र दिदीबहिनीहरू हुनुहुन्छ। साथीहरू कल्पना दाहालले रमेश फर्साईसँग गाएको दोहोरी एकदमै चर्चित बनेको थियो। उक्त दोहोरी गीतमा अहिले 12 मिलियन अर्थात् 1,20,00,000भन्दा धेरै भ्युज रहेको छ। अब कुरा गरौँ कल्पना दाहालको इन्कम साथै सम्पत्तिको बारेमा। कल्पना दाहालले आफ्नो चार्ज कति लिन्छन् होला त? कल्पना दाहालले आफ्नो चार्ज 60,000-80,000 पर मन्थ लिने गर्छिन्। साथै उनको म्युजिक भिडियो कन्सर्टहरूबाट पनि धेरै कमाइ हुने गर्छ। उनको सम्पत्तिको कुरा गर्दा उनीसँग 30 लाख नेपाली रुपियाँभन्दा बढी रहेको छ। यो त थियो लोकदोरी क्षेत्रकी चर्चित तथा लोकप्रिय गायिका कल्पना दाहालको लाइफस्टाइल साथै सर्ट बायोग्राफी। तपाईँहरूलाई भिडियो मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। साथै कल्पना दाहाललाई कमेन्ट मार्फत वैवाहिक जीवनको शुभकामना पनि दिन नबिर्सिनुहोला भन्दै बिदा माग्न चाहन्छौँ। नमस्ते।